सम्पूर्ण उपस्थित महानुभावहरूलाई नगरवासीहरूलाई सम्बोधन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यो सुन्दर हरैचा नगरपालिकाका प्रमुखज्यू, माननीय मन्त्रीजीहरू, सङ्घीय तथा प्रदेशका माननीय सांसदजीहरू, जनप्रतिनिधिजीहरू, मोरङ जिल्लाको दोस्रो ठुलो नगर रूपमा रहेको सुन्दर नगर सुन्दर हरिचा नगरपालिकाको नाम नगर अस्पताल भवनको समुद्घाटन कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यो अवसर जुटाइदिनु भएकोमा नगर प्रमुख लगायत सबै स्थानीय जनप्रतिनिधिको आभार व्यक्त गर्दछु। गौरवपूर्ण इतिहास भएको मोरङ जिल्लाको सुन्दर हरिचा नगरपालिका कृषि, पर्यटन, उद्योग लगायतको क्षेत्रमा अत्यन्त उच्च सम्मानमा पुगेको नगरपालिका हो। यस क्षेत्रको व्यापक कृषि, पर्यटन तथा उद्योग विकास विस्तार गरी यस क्षेत्रको आर्थिक सामाजिक रूपान्तरणमा योगदान पुर्याउन हामी सबै प्रतिबद्धताका साथ काम गर्नुपर्ने खाँचो छ। मुलुकका तीन तहको सङ्घीय शासन प्रणाली लागू भइसकै संविधानले स्थानीय तहलाई विकास निर्माण सेवा प्रवाह क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार जिम्मेदारी प्रदान गरेको छ। यो जनताको प्रत्यक्ष निगरानीमा सञ्चालन हुने पनि हो। यो काम कारबाही नागरिकले नजिकबाट निहालिरहेका छन्। अत स्थानीय सरकारले पारदर्शी, जनत्वलाई भई जनताको मन जित्ने काम गर्नुपर्छ। यसो हुन सकेन भने नागरिकप्रति संहिताको विश्वास घट्दै जानेछ। यसतर्फ स्थानीय नगरपालिकाले ध्यान दिनु अति आवश्यक छ। संहिता कार्यान्वयनसँगै भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले गरेको काममध्ये विकास निर्माण व्यवसाय व्यवस्थापनमा यो नगर अब्बल रहेको मैले जानकारी पाएको छु। यसैले यस नगरपालिका मेयर शिव ढकालजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो काम गरेको थाहा पाएको छु मैले। अवश्य नै भोलिका दिनमा पनि शुभकामना दिन चाहन्छु। नयाँ वृन्दावन, गौशाला, धार्मिक पर्यटन क्षेत्र हसिना, सिमसार पर्यटन क्षेत्र बाघ घोडा, सिमसार पर्यटन क्षेत्र झुल्के जलाधार क्षेत्र, किचगढी काली खोला क्षेत्र लगायतका पर्यटनको उच्च सम्मानमा रहेको क्षेत्रको विकास द्रुत गतिमा भएको पाउँदा हर्ष लागेको पनि छ। यस नगरपालिकाको मध्य भागमा बन्न लागेको प्रशासकीय भवन छिटै सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछु। भवनको भौतिक संरचना यथाशीघ्र पूर्ण दिन नगरले विनियोजन गरेको बजेटको अतिरिक्त सङ्घीय सरकारबाट समेत आवश्यक थप बजेट व्यवस्थापन गरिने कुरा यहाँ समक्ष राख्न चाहन्छु। यो प्रशासकीय भवनको साथसाथै यसै नगरको वडा नम्बर 9 रहेका बुधबारे कृषि बजारमा कृषक र व्यवसायीलाई फाइदा हुने गरी आधुनिक सुविधा सम्पन्न बुधबारे कृषि बजारको भवनको निर्माण समेत सुरु हुने कुरामा म अत्यन्तै हर्षित रहेको छु। नगरवासीले अपेक्षा अनुकूल विकास निर्माण व्यवस्था निर्माणको व्यवस्थापन गरी नेपालमै बसोबासका लागि सुन्दर, सुरक्षित, व्यवस्थित सहर विकास गर्ने अभियान जुट्नु यस नगरपालिका मार्फत मुलुकले सबै मेयरलाई पनि आग्रह गर्न चाहन्छु। व्यवस्थित सहरीकरण आजको आवश्यकता हो।
सुनियोजित व्यवस्थित शहरीकरण नै स्वच्छ मानवोचित आवास क्षेत्रको विकास हुँदा साथै आर्थिक गतिविधिका लागि उपयुक्त स्थलहरूको समेत व्यवस्था गर्न सकिनेछ। यसका लागि दिवाल सरकारबाट स्थानीय सरकारलाई सबै प्रकारको सहयोग अनुरोध हुने विश्वास दिलाउन चाहन्छु। नगरको जीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने क्षेत्रमा छोटो समयमै यस क्षेत्र यस नगरपालिकाले गरेका कार्यहरू प्रशंसनीय छन्। नगरपालिकाको नेतृत्वको मुख प्रमुखको नेतृत्वमा सम्पन्न सबै कामका लागि नगरपालिका परिवार नगरपालिकाका परिवार र नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। देश अहिले स्थानीय तहको निर्वाचनको सङ्घारमा छ। स्थानीय निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भएर वातावरणमा सम्पन्न गर्न हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। पूर्वोक्ता मित्रले भन्नुभयो कि यो स्थानीय निर्वाचन हुने कुरा यो नहुनु पनि सक्छ, नहुने पनि कुरा भन्नुभएको छ, मलाई त्यो होइन। निर्वाचन गर्ने काम निर्वाचन आयोगको हो, सरकारले पुरा सहयोग गर्ने हुनाले यस कारण चाहिँ निर्वाचन आयोग पनि कटिबद्ध निर्वाचन गराएरै छोड्ने वचनबद्ध हुनुहुन्छ र हाम्रो सरकारले त झन् पुरा सहयोग गर्नेछ। निर्वाचनमा ढिला सुस्ती हुने कुरा छैन, निर्वाचन सार्ने कुनै मनसाय छैन, निर्वाचन टाइममै हुने विश्वास दिलाउन चाहन्छु। सरकारले पुरा सहयोग गर्नेछ। अरू कुराका सम्बन्धमा मलाई यहाँ के अरे यो अघि मेडिकल कलेज पूर्वाञ्चल विश्वविद्यालय होइन पूर्वाञ्चल विश्वविद्यालय मेडिकल कलेज कुरा नै हाम्रो ठाउँमा पुरा समर्थन हुनेछ, सरकारले पुरा समर्थन गर्नेछ। मेडिकल कलेज जति बढी भयो नेपालमा उति हामीलाई फाइदै छ विदेशमा जानुभन्दा। अरू कुरा मैले अहिले सुने माथि लेटाङमा एउटा महिला पुलिसकर्मी माथि साङ्घातिक आक्रमण गरेर हत्या गरेको छ, यसमा चाहिँ नि त्यो चाहिँ नि सरकारले आवश्यक छानबिन गरी दोषीमाथि कडा कारवाही गर्ने विश्वास दिलाउन चाहन्छु। अब म दुई नगर मिलेर बनेको नगरवासीको साझा नेतृत्वको रूपमा सबै जनप्रति आगामी दिनमा अझ बढी जनताको मन जित्ने गरी काम गर्ने प्रेरणा मिलोस् भन्ने आफ्नो बद्धभ यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।